ए यो त्यही प्रेमको भाइ सुचार्ने होइन यसलाई प शर्मा भाइ कहाँ गएछ अहिलेसम्म आएन खोइ मलाई त केही भन्नुभएको छैन भन्नु त मलाई भाइले साथी भेटेर आउँछु भनेर गएको थियो बुढो भाइको साथी छ र यो गाउँमा आमाले त्यति सानोमा लानुभएको होइन खोइ हिजो कुन चाहिँ साथी बनेको रे भन्थ्यो शर्मा तिमीलाई मेरो आमा भेट्नु मन लाग्यो भनेर होइन पनि बुढो मेरो आफ्नै सासु आमा भेट्न कति हतार भइसक्यो मलाई उसो भए म बुवासँग कुरा गर्छु कर्म छोरी सानै छ गाउँतिर धेरै जाडो हुन्छ छोरी नभएछ है हुन्छ नानीले गाउँमा दुःख पनि दिन्छ उसको होस्टेल पनि खोलिसक्यो ऊ त होस्टेल जान्छ अब बुवा हजुरसँग के कुरा गर्नु अँ भन् बाबु के कुरा हो त्यस्तो हामी मामा घर जाउँ कि भनेको बुवा बुवा के भयो हजुरलाई निराशिनु भयो नि बुहारी हेर न प्रेमले हामी मामा घर जान्छु भन्छ के तिमीहरू मलाई एक्लै छोडेर मामा घर जाने हो त बुवा कहाँ तपाईँलाई छोडेर जान्छु त के दिनको लागि त हो नि आमालाई भेटेर आउँछु नि है बुवा हजुर त किन आत्तिनु भएको हामी तपाईँलाई छोडेर कहाँ बस्न सक्छौँ र बुवा मामा आमा आफ्नो आफन्तहरूलाई भेटेर हामी फर्किहाल्छौँ नि केही दिनको कुरा त हो हामी जान्छौँ नि है बुवा बुवा आमालाई सोधौँ भने कुटिहाल्नुहुन्छ हजुर आफै भनिदिनुहोस् न है बुवा मम्मीलाई सरी भनिदिन है अस्ति मैले रिसमा त्यो त्यस्तै छ कति सह तैँले ठिक गरिस् मैले भइदिएको भए हातै भाँचिदिन्थेँ त्यसको जे भए पनि आमा हो सरी त भन्नै पर्ने भो पर्दैन त्यो उम्लेको दुध जस्तै बाँकी छ कुन दिन पोखिने हो थाहा छैन बुवा हामी जान्छौँ नि है छिट्टै फर्किन्छ नि ल ल तिमीहरू जाओ अनि भाइ खोइ त साथी भेट्न गएको छ बुहारी तिमी त बुझेकी छौ बुहारी मलाई अनर्थ महसुस छ मानि भने मेरो शोभालाई पनि लिएर आऊ न है बुहारी तिमी यो अर्कि देवी हौ तिमीले चाह्यो भने जे पनि हुन्छ बुहारी बरु मेरो बुवाको अंश गाई गोठ भए पनि छ त्यसैमै गएर बसौँ न बाँकी कुरा पछि भन्छु ल हुन्छ नि बुवा म सबै कोसिस गर्छु आमा पक्कै आउनुहुन्छ होला होइन काम छैन रात दिन टिकटक बुढा तपाईँलाई एउटा कुरा थाहा भयो कर्म नानी त गाउँतिर जानुभएछ नि अँ फोन गरेको थिएँ मलाई केही दिन पछि आइहाल्छ अरे सीता आमालाई तातो पानी भाउ खाना पनि बनाएर थोरै घाँस बनाउँछु मैले खाना आफै आएर पकाउने Thank you.
मैले कुरा बुझेँ नि बुढी होला तपाईँ पानीमा छैन गएर के बुझ्नुभयो तपाईँले किन भाइ अब कति टाढा छ अब धेरै टाढा छैन भाउजू अलि नजिकै हो कर्मा अस्ति मैले जाँड खाएर आएको दिन बिर्सेँ कि क्या हो ए तपाईँ पनि नचाहिँ कुरा कर्मा के होइन कि मैले गलत पो सोचेँ नलाउज न बुढी छोरीलाई भाइ चाह्यो सौदिने आमालाई नाति चाह्यो हामीलाई पनि वंश चलाउनुलाई छोरा चाह्यो नि छोरीलाई भाइ त चाहिने नै हो आमालाई पनि नाति चाहियो भन्नुहुन्थ्यो के गरे नाति दिन सक्ने भए आमा खुसी हुन्थ्यो होला तर खोइ कसरी यो उमेर भइसक्यो तपाईँको पनि केही छैन एउटा छोरी त बुवाले होस्टेल हालिदिनु भएको छ बुवाले माया गर्नुहुन्छ फेरि अर्को बच्चा पनि भयो भने कसले माया गर्नुहुन्छ र सौतिनी आमाले यसको सन्तान सबै निकालेर पठा भन्नुहुन्छ त्यही भएर मैले जे जस्तो भए पनि बच्चाको कुरा चाहिँ नगरौँ होला घरमा अब तिमीहरूले चिन्तै नगर तिमीहरूलाई म जसो गरे पनि पाल्छु म काम गरेर भए पनि पाल्छु कर्मा सहरमा बसेर त्यत्रो पढेर मैले के गर्न सकेन हेर त गाउँघरमा अहिले यस्तो रमाइलो म अब गाउँमै बसेर के गर्छु त्यत्रो पढेर त केही गर्न सक्नु भएन यो गाउँघरमा यस्तो पाहाड यस्तो भिड के गर्नुहुन्छ खै तपाईँले गाउँमा पनि केही गर्न सक्नुहुन्छ भने जस्तो काम कहीँ पाइँदैन अब यत्रो सहरमा बसेको मान्छे यस्तो हिरो बनेर हिँड्ने मान्छेले बारी बोक्न सक्दैन ज्यामी काम गर्न सक्दैन होला बुढी अलि सन्जो भन्छु नि भाइ हजुर चिन्तै नगर्नुहोस् न अब हामी छौँ नि दिदी तिमीलाई चिया ल्याउनुहोस् त भाउजू हेर्नुहोस् त यहाँ त भैँसीको प्योर दुध पाउँछ नि कान्छ त्यो पसल चाहिँ कसको हो कहिले त दिदी पो भन्छ त दाई तपाईँलाई थाहा छैन त हाम्रै सबै दिदीको पसल हो नि
हाम्रै दिदीबहिनी पर्छ। ए हो र, हाम्रै दिदीबहिनी पर्ने हो। भाइ, दाइलाई कसरी थाहा हुनु? दाइ यो गाउँमा आइपुगेको छैन, अनि दाइलाई कसरी थाहा हुनु? को दिदी को बहिनी केही थाहा छैन। यो हाम्रो पिजी फर्म हो नि, यहाँ बुद्ध चित्तमा आफ्नो गाडोको बिरुवाहरू धेरै छन्। यस्ता महँगो बिरुवा माइले दाइले रोप्नुभयो, कस्तो राम्रो रहेछ है। घर व्यवहार चाहिँ माइले दाइले पनि हेर्नुहुन्छ, धेरै पैसा कमाउनु दाइ। अब हामी मिलेर काम गर्नुपर्छ यतै।
Mom? Masu. Karma, Timla da thai hola. Hamro hajurama. Tamang kalbar da hasan. Mom? Happy.